नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी बर्फी बनाउने छन्, त्यो पनि सुजीको बर्फी। र कतिचोटी हामीलाई कुनै चाडपर्व होस् या कुनै समयमा हामीलाई मिठाई भनेपछि मन नपर्ने कुरा पनि होइन। त्यही कारणले गर्दाखेरि यसपालि यो रेसिपी सेयर गर्न चाहदैछु। तपाईहरुलाई पक्कै पनि मन पर्ने नै छ होला। र बनाउनको लागि एउटा भाँडामा मैले यसरी घिउलाई तताउनलाई राखिदिएको छु। यो घिउलाई मज्जाले तातिनलाई छोडिदिउँ। अब माथिबाट सुजीलाई यसरी राखिदिने, सुजीको पिठो सबै राखेर चलाइदिनु पर्छ। बीचबीचमा मिलाउँदै यसरी चलाउने। हल्का रातो हुन थालेपछि यो नरिवलको धुलो राखेर अलिकति चिनी र पानी पनि यसरी राखिदिने र बीचमा यसरी चलाउने। चिनी पानी बनाउनको लागि सजिलो पनि छ। पानीमा अलिकति चिनी राखेर हल्का उमाल्ने हो र बीचबीचमा अलिकति थप्दै यसरी चलाउँदै तयार गर्ने। र यतिको भएपछि लगभग हाम्रो तयार भयो। अब चाहिँ बनाउनको लागि एउटा भाँडामा यसरी सबै यो मिक्सरलाई यसरी मिलाउँदै राखिदिनु पर्छ। चाहिने सबै सामग्रीहरूलाई यसरी राखेपछि अब हल्का दबाउँदै यसको साइजमा मिलाउँदै जाने। अब यतिको मिलेपछि माथिबाट हल्का ड्राई नट्सहरू राखिदिने। आफूसँग जुन उपलब्ध छ त्यही राख्दा पनि हुन्छ। मैले चाहिँ यो बदाम र किसमिसलाई यसरी राखिदिएको छु। अब यसलाई पनि बीचमा हल्का दबाउँदै मिलाएर राखिदिने र फ्रिजमा अब यसलाई राखिदिनुपर्छ। र फ्रिजमा चिसो भइसकेपछि अब काट्नको लागि तयार भयो। र मैले चाहिँ यसलाई यसरी काट्न खोजिरहेको छु, बीचबाट यसरी रेखा लाउन खोजिरहेको छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि मन परेको छ भने कमेन्ट पनि गरिदिनुहोस् र लाइक गर्नलाई नभुल्नुहोला। आफूलाई चाहिने साइजमा यसरी मैले काट्न खोजी पनि रहेको छु। जस्तो साइज आफूलाई मन पर्छ त्यत्रैमा यसरी काट्दामा हुन्छ। बीचमा हल्का काट्दै यसरी रेखा लगाइसकेपछि अब यसलाई घुमाएर अर्को साइडबाट फेरि पनि काटिदिने र त्यही अनुसार मैले यसरी काट्दै पनि छु। यदि तपाईहरु पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। यदि तपाईहरुलाई बर्फी अथवा मिठाई मन पर्छ भने आजको रेसिपी सायद बेस्ट पनि हुन सक्छ। बीचको भागबाट मैले यसलाई यसरी निकाल्न पनि खोजिरहेको छु। सबैतिर राम्ररी काटेको छ भने निकाल्नको लागि सजिलो पनि हुन्छ। र यसरी मैले निकालेर तयार पनि गरिरहेको छु। अब यो बर्फीलाई प्लेटमा यसरी मिलाएर राखिदिने र यतिको भएपछि चाहिँ मैले बर्फीलाई यसरी सर्भ गरेको छु। बनाउनको लागि अति नै सजिलो हुने र कतिचोटि खानालाई राम्रो हुने र गुलियो मिठाई भनेपछि हामीलाई मन पनि पर्ने आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउँछु। तबसम्मको लागि नमस्ते।